प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा गएको बेला भारतको संसद भवनमा राखेको नक्सा, लिपुलेख, कालापानी तथा इपिजी लगायतको विषयका कुरा नउठाएको भन्दै आम जनस्तर र सरकार र प्रतिपक्षमा बसेका दलहरूले प्रचण्डको खोइरो खनिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा गएका बेला भारतको संसद भवनमा राखेको नक्सा, लिपुलेख, कालापानी तथा इपिजी लगायतको विषयमा कुरा नउठाएको भन्दै अहिले आम जनस्तर र सरकार तथा प्रतिपक्षमा बसेका दलहरूले प्रचण्डको खोइरो खनिरहेका छन्। प्रचण्डले भारतीय समकक्षी मोदीसँगको साक्षात्कारका क्रममा कूटनीतिकको सहभागिता नबनाई कान्छी छोरी गङ्गालाई सँगै राखेको भन्ने विषय पनि विवादित छ। त्यसपछि विवादितसँगै सदनमा पनि सबै सांसदहरूलाई हँसाएको राँगो प्रकरण त सर्वाधिक ट्रोलको शिकार बनेको विषय नै हो। भारतले दिएको मुर्रा जातको राँगोका कारण पनि प्रधानमन्त्री प्रचण्डको भ्रमणलाई खिल्ली उडाउने काम भइरहेको छ। भैँसी राँगो प्रकरणले संसदमा मात्रै सांसदहरूलाई हँसाएन, सारा नेपाललाई यो विषयले छोयो। मुर्रा हो मुर्रा। प्रचण्डको भारत भ्रमण विवादित बनिरहँदा अहिले प्रसङ्ग उठेको छ नेपालका प्रधानमन्त्री भारत भ्रमणमा जाँदा किन विवादमा पर्छन् भन्ने कुरा। 2046 सालको जनआन्दोलनपछि बनेका सरकारमध्ये भारतको भ्रमण गर्नेमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 18औं प्रधानमन्त्री हुन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको 2 पटकको शपथ ग्रहणमा समेत सहभागी भएका प्रधानमन्त्रीको हिसाब गर्ने हो भने नेपालका 20 जना प्रधानमन्त्रीले यो अवधिमा भारत भ्रमण गरिसकेका छन्। 2047 पछि बनेका प्रधानमन्त्रीमध्ये सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दले भारतको भ्रमण नै गरेनन्। गणतन्त्र स्थापनापछि तत्कालीन प्रधानमन्त्री जलनाथ खनाल र मन्त्रिपरिषदका अध्यक्ष खिलराज रेग्मी 2069ले पनि भारतको भ्रमण गरेनन्। त्यसबाहेकका सबै प्रधानमन्त्रीले आफ्नो कार्यकालमा भारतको भ्रमण गरे, तर कोही पनि विवादमुक्त रहन सकेनन्। बुधबार राष्ट्रिय सभामा आफ्नो मन्तव्य राख्दै प्रधानमन्त्री प्रचण्डले भने, भारतबाट फर्किएर आउँदा भव्य स्वागत होला भन्ने सोचेको थिएँ, तर सकी नसकी बल गरेर आलोचना गर्ने काम भयो। हालै 4 दिने भ्रमण सकेर स्वदेश आएका प्रधानमन्त्री प्रचण्डमाथि भ्रमणका सन्दर्भमा थुप्रै प्रश्न उठेका छन्। प्रश्नको जवाफ उनले मङ्गलबार प्रतिनिधि सभामा पनि दिएका थिए, तर बुधबार राष्ट्रिय सभामा पनि दिए। उनले भने भारत भ्रमणका क्रममा ऐतिहासिक उपलब्धि भएको छ, सीमा सम्बन्धी समस्या समाधान गर्न भारत तयार भएको छ। यति देख्दा देख्दै पनि सकी नसकी आलोचनाको कोसिस भइरहेको प्रचण्डले आरोप लगाएका छन्। यसबाट पुष्टि हुन्छ कि भारत भ्रमण कुनै पनि प्रधानमन्त्रीका लागि सजिलो छैन। नेपालका प्रधानमन्त्रीले अर्को छिमेकी मुलुक चीनको पनि भ्रमण गर्छन्, तर यसरी विवादमा तानिने गरेका छैनन्। भारत भ्रमण गरेर आएपछि हरेक प्रधानमन्त्रीले अनेक प्रश्नको जवाफ दिनु परेको छ। परराष्ट्र विज्ञ दिनेश भट्टराई पनि नेपालका प्रधानमन्त्रीले गरेको भारत भ्रमण अहिलेसम्म विवाद रहित नरहेको बताउँछन्। उनले भने नेपालबाट हुने भारत भ्रमण सबैजसो विवादमा आएका छन्, विवादमा नआउने कुनै भ्रमण नै छैन। उनका अनुसार यसरी विवादमा आउनुको एउटै कारण हो तयारी अभाव। उनले भने नेपालको तर्फबाट पर्याप्त तयारी नै नगरी भ्रमणमा गएका हुन्छन् र बिना तयारी हुने छलफलका विषयले गर्दा विवादमा आउने गरेको देखिन्छ। प्रचण्ड 2065मा पहिलोपटक प्रधानमन्त्री बन्दा उनले आफ्नो विदेश भ्रमण चीनबाट सुरु गरेका थिए, तर यसरी चीन गएका कारण भारत रिसाउला भनेर उनी चीनबाट फर्केपछि एयरपोर्टमै आफू ओलम्पिक प्रतियोगिता समापन कार्यक्रममा चीन गएको र आफ्नो पहिलो विदेश भ्रमण भारत नै हुने भएको बताएका थिए। यसरी भारत भ्रमण गरेर आलोचित हुनेमा प्रधानमन्त्री प्रचण्ड मात्रै छैनन्। यसअघि प्रधानमन्त्रीको रूपमा 2078 चैत 18 गतेदेखि 24 गतेसम्म भारतको भ्रमण गरेका काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि विवादमा तानिए। तत्कालीन प्रधानमन्त्री देउवाले आफ्नो भ्रमणको सुरुवात भारतीय जनता पार्टीको कार्यालय अवलोकनबाट गरेका थिए। त्यसले नेपालमा निकै आलोचना भएको थियो। उनको भ्रमण पनि विवादमा तानियो। एउटा देशको प्रधानमन्त्री भारतको एउटा कुनै दलको कार्यालयमा जानु कुटनीतिक मर्यादा विपरीत भएको भन्दै टिप्पणी भयो। 3 पटक प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले 2 पटक भारतको औपचारिक भ्रमण गरेका छन्। दुवै पटक उनी विवादमा तानिए। ओली पहिलोपटक 2072 असोजमा प्रधानमन्त्री बनेका थिए। 297 दिन उनी प्रधानमन्त्रीको कुर्सीमा बसे। 2072 फागुन 7 गतेदेखि 12 गतेसम्म भारतको भ्रमण गरेका ओली सोही क्रममा गुजरात जाँदा त्यहाँ नेपाली झण्डा उल्टो र बिगारेर राखिएको पाइयो। नाकाबन्दी फिर्ता लिन लगाएर भारत भ्रमणमा गएका ओलीमाथि आफ्नै देशको झण्डाको अपमान गरेको भन्दै चर्को आलोचना भयो। 7 बुँदे संयुक्त विज्ञप्ति जारी गरे पनि त्यसमा नाकाबन्दीको विषयमा कुनै कुरा उल्लेख नहुँदा तत्कालीन प्रधानमन्त्री ओलीको चर्को आलोचना भएको थियो। प्रधानमन्त्रीको रूपमा 2068 साल कार्तिक 3 गतेदेखि 6 गतेसम्म भारतको भ्रमण गरेका थिए डाक्टर बाबुराम भट्टराईले। उनको भ्रमण पनि विवादमुक्त रहन सकेन। भ्रमणको क्रममा उनले भारतसँग विप्पा सम्झौता गरेका थिए। त्यो सम्झौताका कारण नेपालमा भट्टराईको निकै आलोचना भएको थियो। माधव कुमार नेपालको भ्रमणमा सन् 1950 को सन्धिलाई पुनरावलोकन गर्ने र पञ्चेश्वर परियोजनाको बारेमा छलफल हुने लगायतको एजेन्डा थियो, तर त्यस विषयमा केही कुराकानी नै भएन। त्यसैले पनि उनको भ्रमण आलोचित र विवादित बन्यो। रुक्माङ्गद कटवाल प्रकरणका कारण प्रचण्डले प्रधानमन्त्रीबाट राजीनामा दिएका थिए।
त्यसपछि माधव कुमार नेपालको नेतृत्वमा सरकार बनेको थियो। भारतको सहयोगमा त्यो सरकार बनेको भन्दै माओवादीले टिप्पणी गरेको थियो। माधव कुमार नेपाल नेतृत्वको सरकारको विरुद्धमा माओवादीले आन्दोलन नै गरेको थियो। माओवादीले देशभरका कार्यकर्तालाई काठमाडौँ ल्याएर आन्दोलन गरेको थियो। 204 दिन प्रधानमन्त्रीको कुर्सीमा बसेका झलनाथ खनालले प्रधानमन्त्रीको रूपमा आफ्नो पहिलो भ्रमण कम्बोडियाबाट गरेका थिए। हुन त प्रधानमन्त्री हुने बित्तिकै भारतका तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहले खनाललाई बधाई दिएका थिए, तर बधाई दिने क्रममा भारत भ्रमणको निम्तो भने दिएका थिएनन्। भारत भ्रमणको निम्तो नआउँदै खनाल प्रधानमन्त्रीबाट हटेका थिए। जानकारहरूका अनुसार भारतको इच्छा विपरीत खनाल प्रधानमन्त्री बनेका थिए। त्यही भएर उनलाई भारतले रुचाएको थिएन। एकपटक राजनीतिक भ्रमणमा भारत गएको बेला पनि खनालले भारतका प्रधानमन्त्री मोदीलाई भेट्ने इच्छा भने देखाएका थिए, तर पाएनन्।